दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज 45औं राष्ट्रिय मेलमिलाप दिवस। बीपी कोइराला मेलमिलापको नीति लिएर आजकै दिन भारतबाट नेपाल फर्केको दिन र त्यसपछि नेपालको राजनीतिले पनि एउटा कोल्टे फेरेको थियो। बीपी कोइरालालाई नेपाली कांग्रेसले आज कसरी लिएको छ? बीपी कोइरालाको सिद्धान्त, उहाँको आदर्श, उहाँले देखाउनु भएको पथमा नेपाली कांग्रेस हिँडेको छैन भनेर नेपाली कांग्रेसभित्रबाट प्रश्नहरू उब्जिरहेको यो बेलामा अब नेपाली कांग्रेसले बीपीको आदर्श सिद्धान्तलाई कसरी अगाडि बढाउँछ, मूलतः यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ र नेपाली कांग्रेसको अबको बाटो के हुन्छ त्यो त छलफलको विषय हुने नै भयो। यसको निम्ति नेपाली कांग्रेसका युवा नेता विष्णु धिताल हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद कृष्णजी। अब बीपी कोइरालाको व्यक्तित्व, उहाँको योगदान, उहाँको सिद्धान्त, आदर्श तपाईहरुलाई त कण्ठस्थै छ। यस विषयमा छलफल गर्नु परेन। प्रश्न कहाँ उठेको हो भने नेपाली कांग्रेसको आजको अवस्था हेर्दाखेरि, जुन तरिकाले नेपाली कांग्रेस पछिल्लो एक दशक यता हुर्किरहेको छ, त्यो ताल हेर्दाखेरि यो राष्ट्रिय मेलमिलाप दिवसको सान्दर्भिकता र औचित्य छ कि छैन? किसिमजी यो चाहिँ नि अहिले पनि राष्ट्रिय मेलमिलाप उत्तिकै आवश्यकता छ। किनभने हिजोको अवस्था राजा र राणा र चाहिँ नि डेमोक्रेट तथा कांग्रेस प्रजातन्त्रवादीहरू यसलाई मेलमिलाप गरेर मुलुक जानुपर्छ भन्ने खास बीपीको, राणाहरूको पनि वास्तवमा त्यतिखेर त रोल त थिएन, तैपनि चाहिँ राजाहरूले एकतन्त्रीय हिसाबले गइराखेको बेला थियो। र अहिले पनि मुलुकमा अझ एउटा ग्रुप त जङ्गलमै छ, द्वन्द्वमै छ, फेरि गइराखेको छ। एउटा चाहिँ नि अब सरकार चाहिँ चुनावमा जाने भनेर गइराखेको छ। कांग्रेस चाहिँ यसलाई अवैधानिक हो भनेको छ र अब चुनावको तयारी पनि गर्दैछ। यी सबैलाई मेलमिलापको चाहिँ एउटा बाटो अझै नेपालले अंगीकार गर्नुपर्ने सान्दर्भिकता बीपीको अहिले पनि देखिन्छ। यो बाटोलाई हामीले बिर्सनु हुँदैन। किनभने बीपी कोइरालाको मेलमिलापको कुरो त त्यो बेलाका राजासँग थियो, राष्ट्रियताको निम्ति थियो। म भारतसँग सम्झौता गर्दिनँ र कम्युनिस्टहरूसँग पनि म सम्झौता गर्दिनँ, म देशको निम्ति, राष्ट्रियताको निम्ति म राजासँग मिल्छु भन्नुभयो। तर उहाँ आएकै दिन त्यो बेलाका राजा महेन्द्रले समातेर उहाँलाई सुन्दरी जेलमा हालिदिनु भयो, होइन? उहाँले राज संस्थालाई त्यत्रो महत्त्व दिनुको कारण के रहेछ? राष्ट्रियताको लागि होइन, मुलुकमा राज संस्था पनि महत्त्वपूर्ण भूमिका त हुँदै हो किसिमजी। अब देखिएकै छ हामीले राजतन्त्र कति चाहिँ महत्त्व थियो। हिजो पृथ्वीनारायण शाहको पालामा गरेको त योगदानलाई सबैले कदर गरे, तर त्यसपछिको राजतन्त्रले जुन रूपले काम गर्नु पर्थ्यो त्यो गरेन र मुलुकका लागि राजाहरू राष्ट्रवादी हुन्छन् भन्ने एउटा सोचाइ पनि थियो। राजाहरू भएन भने मुलुक चाहिँ राज्यभित्र नै राजा रहन्छ, राज्य नरहे त राजा रहँदैन भन्ने कन्सेप्टका पनि थियो। र तत्कालिक समयमा यदि अन्तर्राष्ट्रिय चलखेल बढ्यो भनेदेखि हाम्रो राष्ट्रिय नरहन पनि सक्थ्यो। त्यतिखेर अहिलेको समय जस्तो आधुनिक पनि भइसकेको थिएन। तर अहिले पनि अन्तर्राष्ट्रिय चलखेल छ भन्ने मलाई लाग्छ र अहिले पनि उत्तिकै, किनभने नेपाल चाहिँ अन्तर्राष्ट्रिय चलखेल हुने सम्भावना देखिरहेको छ क्या। दलहरूको आफ्नै किसिमको जुन गुट उपगुट सरकारको चाहिँ अस्थिर अवस्था, हिजो अस्थिर थियो अब स्थिर हुन्छ भन्ने थियो, त्यसलाई पनि अहिले फेरि अस्थिर देखिराखेको छ। यसले गर्दा मुलुक चाहिँ हामी नेपाल राष्ट्र चाहिँ फेरि पनि चाहिँ अन्तर्राष्ट्रिय चलखेलको मरुभूमि त बन्ने होइन भन्ने हिसाबले अहिले पनि मेलमिलाप उत्तिकै आवश्यक छ सबै दलहरूको बीचमा। राजा त अहिले छैनन्, होइन? बीपीले जुन किसिमको मेलमिलापको कुरो देखाउनु भएको थियो, कांग्रेसले त्यो बिर्स्यो भन्ने कुराको आरोप तपाईहरुमाथि छ र कांग्रेसभित्र यो प्रश्न छ। मुख्यतः 12 बुँदे समझदारीसँगै बीपी कोइरालाले राजासँग मिल भनेर सिकाए, तर 12 बुँदे समझदारीबाट तपाईहरुले राज संस्था छोड्नुभयो र बीपी कोइरालाले कम्युनिस्टहरूसँग नमिल भन्नुभयो, तर कांग्रेसले कम्युनिस्टसँग सहकार्य गर्यो, यो देशमा आन्दोलन गर्यो, परिवर्तन गर्यो र आज कांग्रेसको हकीकत के छ, होइन? यो मेलमिलापको नीतिको बारेमा हामीले समीक्षा गरिरहँदा हामीले राज संस्था फाल्नु र कम्युनिस्टसँग सहकार्य गर्नु, नेपाली कांग्रेसले अब यो निष्कर्षमा पुग्ने कि नपुग्ने गल्ती थियो भनेर बीपीको सिद्धान्त आदर्श अलिकति व्याख्या गर्न चाहन्छु किसिमजी। तपाईँले भनेकोमा राजा चाहिँ संविधानभित्र संवैधानिक हुँदा राजालाई मान्ने भने कांग्रेस मान्ने, मेलमिलाप गर्ने। अब कांग्रेस चाहिँ मुलुकमा तानाशाह त चाहँदैन। राजा चाहिँ तानाशाह बने जब शेरबहादुर देउवाको चाहिँ उसलाई चाहिँ मन्त्रीमण्डललाई चाहिँ उनले विघटन गरेर आफ्नै शासन, आफ्नै सत्तामा जाने, आफै चलाउने
जुन अभिगत उनले देखाउन थाले बिस्तारै चाहिँ के भने शासन सत्ता सबै चाहिँ पञ्चायतभन्दा नि बढी गर्न थाले। त्यसपछि चाहिँ काङ्ग्रेसले के सोच्यो भनेदेखि अब मुलुकमा तानाशाही होइन, लोकतन्त्र चाहिन्छ, कम्युनिस्टसँग एकता गर्ने कुरो गल्ती थियो थिएन। अब चाहिँ हामीले अहिले समीक्षा गर्ने बेला तपाईँले भन्नुभएको कुरा सही हो, कम्युनिस्टहरूले पनि फेरि तानाशाह गर्न खोजेको जस्तो देखिन्छ। तर त्यसलाई लोकतन्त्रमा उनीहरू अझै सही ट्र्याकमा सही बाटोमा आयो भनेपछि राजालाई तानाशाह हामीले फाल्नु पर्थ्यो। मेलमिलाप गर्न राजाले त संवैधानिक राजतन्त्रभित्र बस्नु पर्थ्यो नि त। त्यसमा त्यो राजा हटाएको हामीले त्यसलाई अहिले चाहिँ गल्ती हो भन्नु हुँदैन, मलाई लाग्दैन त्यो गल्ती ठिकै छ। कम्युनिस्टले पनि तानाशाह गर्ने त्यो पनि हटाउनुपर्छ। अबको यो शताब्दीमा अब तानाशाह कोही रहन सक्दैन। राष्ट्रियताको सन्दर्भमा वामपन्थी ठिक कि राज संस्था ठिक? होइन, हेर्नुहोस्, राष्ट्रियताको सवालमा पनि राजाले नै राष्ट्र चाहिँ बचाउँछ भन्ने आफ्नो एकलौटी बनाएर राष्ट्र मात्रै भन्दा नि वामपन्थीहरूले पनि राष्ट्रियताको लागि त आफ्नो कुरा त बोलिराखेका छन् नि। अब जस्तै चाहिँ अहिले नक्साको चुचे नक्साको कुरा आएको छ, धेरै आएको छ नि। राष्ट्रियताको विषयमा वामपन्थीले पनि राष्ट्र रहनुहुन्न भन्ने विषयमा त छैन नि। त्यसकारण तानाशाही व्यवस्था जुनसुकै अवस्थामा पनि आवश्यक छैन। मुलुकको राष्ट्रहितको लागि लोकतन्त्र प्रजातन्त्र किन राजा फाले काङ्ग्रेसले? अहिले पनि काङ्ग्रेस के छ, लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले अस्थिर नहोस् भनेर यत्रो लामो समय चाहिँ के चुपचाप बस्यो नि त। कम्युनिस्ट सरकार 2/3 चलाओस् नि त, लोकतन्त्र राम्रो गरोस्। तर तानाशाही पत्रकारलाई थुन्ने, अरूलाई थुन्ने, मिडियालाई, त्यसपछि गएर नागरिक समाजलाई आततायी नगरोस्, उद्योगी व्यापारीलाई आततायी नगरोस् र राम्रोसँग सरकार चलाओस्, काङ्ग्रेस त्यो चाहन्छ क्या। अहिले पनि काङ्ग्रेसले के थियो यो चाहिँ भनिराखेको छ नि, यो विघटन चाहिँ गलत छ है। त्यही त भन्ने बेलामा हामी बिपी उहाँको आदर्श सिद्धान्त बाटो सबै भनिरहन्छौँ होइन। तर अहिलेको काङ्ग्रेसको एउटा सत्तामोह, सत्तालिप्सा, अर्कोतर्फ पछिल्लो केही दशक यता कम्युनिस्टहरूसँगको सिद्धान्तहीन निकटता, कम्युनिस्टसँग त सिद्धान्त मिल्दैन नि, त्यो सिद्धान्तहीन निकटता जुन किसिमको भयो त्यसका बारेमा अहिले पनि समीक्षा गरेर हामीले त्रुटि गऱ्यौँ भन्न सक्दैन। राजा कुरा छोडिदिउँ, तपाईँले भनिसक्नुभयो। तर कम्युनिस्टसँगको सहकार्य त अहिले पनि हुने सम्भावना देखिन्छ। अस्ति मात्रै सानेपामा गएका छन्, प्रचण्ड गएका छन्, माधव नेपाल गएका छन्, जलनाथ गएका छन्। त्यस्तो सहकार्य त मुलुकमा किसिमजी सहकार्य त मेलमिलाप र सहकार्य त बिपीको सिद्धान्त पनि सहकार्य झन् गर्नु आवश्यक पनि भयो। यो चाहिँ कम्युनिस्ट नै छन् मुलुकमा, दुईवटा ठुल्ठुला पार्टी कम्युनिस्ट र काङ्ग्रेस नै हो पार्टी रहेको। राप्रपा सानो छ, राजपा पनि छ। तर तपाईँको अहिले काङ्ग्रेसले सबैलाई मुलुकलाई समेटेर लानु मेलमिलापको मेन नीति त अब काङ्ग्रेसले समेट्नु पर्यो, सबैलाई नेतृत्व काङ्ग्रेसले लिनु पर्यो। र अहिले तपाईँको कम्युनिस्टसँग मेलमिलाप नगरेर कोसँग गर्ने त? समय सापेक्ष मेलमिलाप गर्नै पर्छ नि। हिजो काङ्ग्रेस कम्युनिस्टसँग मिलेर नि चुनाव लडायो नि हामीले। अहिले पनि चाहिँ काङ्ग्रेसको दुईवटा धार तपाईँले देखिरहनु भएको छ नि, एउटा कम्युनिस्टसँग मिलेर जानुपर्छ, अर्को मिल्नुहुन्न। मेरो कुरा गर्नुहुन्छ कम्युनिस्टसँग मिलेर कुनै पनि आन्दोलन होइन, कुनै पनि चाहिँ चुनावमा जानुहुन्न। काङ्ग्रेस आफ्नो आइडेन्टिटीमा जानुपर्छ। ठ्याक्कै तपाईँले भनेको कुरामा म आउँछु। 2072 सालको संविधान नेपाली कङ्ग्रेसको अगुवाईमा जारी भयो, सुशील कोइरालाको नेतृत्व होइन। अब सहकार्य गर्ने, मेलमिलाप गर्ने हिसाबमा कम्युनिस्ट लगायत अन्य पार्टीहरू पनि त्यसमा समाहित भएरै त्यो संविधान जारी भएको हो। तर आज 2072 सालको संविधान हत्या भयो भनेर काङ्ग्रेसले नै भनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जुन असंवैधानिक काम गर्नुभयो भनेर होइन। सहकार्यको परिणाम के हुँदो रहेछ त? काङ्ग्रेसको नेतृत्वमा अगुवाईमा त्यो संविधान आयो, आज त्यो संविधानको धज्जी उडाइएको छ। यो कुरालाई कसरी बुझ्ने? नेकपासँगको वामपन्थी नेताहरूसँगको सहकार्यका हिसाबमा जुन संविधानमाथि व्यवहार भएको छ त्यसलाई कसरी बुझ्ने? सहकार्यले संविधान त आयो नि, आएन? सहकार्य नभए संविधान आउँथ्यो, मेलमिलाप नभए संविधान आउँथ्यो, कम्युनिस्टसँग मिलेको कारणले संविधान आयो। यो संविधान अहिले ठिक छ 3 वर्ष 5 वर्ष हुनु पऱ्यो, 3 वर्षमा गरे। मलाई त के लाग्छ अहिले तपाईँले भन्नुभयो धज्जी केपी ओलीलाई घेराबन्दी भएर मैले गरेँ, मलाई चाहिँ चल्न दिएन 2/3 सरकारलाई, उहाँको आफ्नो लजिक छ होइन। अब एक कम्युनिस्टको एउटा चाहिँ तबका चाहिँ उता गएको छ। तर काङ्ग्रेसले अब एकबद्धै भएर नेपाली काङ्ग्रेसले चाहिँ हिजो गरेको सहमति र सहकार एकताको मूर्त रुक्यो त। माओवादी नमिलेको भए, एमाले नमिलेको भए संविधान आउँथ्यो? आउँदैन थियो। मेलमिलापको त्यही हो। अहिले पनि काङ्ग्रेसले मेलमिलाप गर्नु जरुरी किन छ भने एउटा त चाहिँ राष्ट्रपतिले चाहिँ चुनाव घोषणा गरिदिएको प्रधानमन्त्रीको सिफारिसमा, अर्को सडकमा छ। काङ्ग्रेसले अहिले पनि मेलमिलाप जरुरी छ। सडकमा भएका र चाहिँ चुनावमा गएकालाई मिलाएर अब चाहिँ चुनावमा सबै मान्छे चुनावमा जानुपर्छ। काङ्ग्रेसको एक मात्र उद्देश्य, त्यसको निम्ति त जनताको तनादेश, आफै मिलाप हुनु पर्यो। काङ्ग्रेसभित्र आफ्नो मिलाप त हेर्नुहोस् एक त छँदैछ। सामान्य चुनावी तपाईँलाई म अहिले काङ्ग्रेसभित्र मिलाप म तपाईँलाई भन्छु, हिजो सरहरू तातेको थियो किनभने काङ्ग्रेसभित्र आन्तरिक चुनाव थियो त पार्टीको।
पार्टीको चुनावमा, किनभने सबै चाहिँ पदाधिकारी चाहिँ सभापति उठ्ने, माविसँग केन्द्रीय नेता लड्ने, सबैको प्रतिस्पर्धा हुन्छ, टिमवर्क हुन्छ, ग्रुप हुन्छ क्या। चुनावको मुखमा आएर भएको यो चुनाव हुन्छ, अब अधिवेशन हुँदैछ भनेर। अब अधिवेशन अब केही समय यो राष्ट्रिय चुनाव हुन्छ भनेपछि वैशाखमा राष्ट्रिय चुनाव हुने भने काङ्ग्रेस सब युनाइटेडली लाग्छ नि। फरक मत छ अहिले पनि। जुन अहिलेको परिस्थिति हो, संसद विघटन भइसकेपछि यसलाई असंवैधानिक भनेर संसदबाट पुनर्स्थापनाको पक्षमा लाग्ने या वैशाखमा तोकेको निर्वाचनमा जाने, अदालतलाई छोड्ने भन्ने कुरामा सभापति देउवा पक्ष र पौडेल पक्षीय नेताहरूका फरक फरक मत सडकमै गए। काङ्ग्रेसले सरकारको विरोध गर्ने भनेर सडक आन्दोलन गर्यो, तर त्यहाँ आफ्नो विवाद छताछुल्ल गर्यो। हाम्रो विवाद फरक फरक छ है, हाम्रा मतहरू फरक फरक छन् है भनेर पौडेल पक्षले देशभरि एक किसिमको धारणा लग्यो, सभापति देउवा पक्षले एउटा लग्यो। होइन किसिमजी तपाईँलाई यसमा त्यो केन्द्रीय समितिको एकबद्ध निर्णय हो। यो असंवैधानिक कदम हो, नेपाली काङ्ग्रेसले बोल्यो, दिन निकाल्यो र नेपाली काङ्ग्रेस अहिले पनि अस्ति शशाङ्कले बोले देख्नुभयो, चुनावको लागि चाहिँ होइन तयारी हुन 75 हामीले चाहिँ 165 निर्वाचित र कार्यक्रम राख्यौँ। बुझ्नु भएन? यसो मतलब के भने यो सरकारले गरेको गतिविधिको गलत हो भन्दै पनि हामी यो चुनावमा चाहिँ अब जानुको विकल्प छैन नेपाली काङ्ग्रेस। त्यसै चुनावको तयारी काङ्ग्रेस गर्दैछ र काङ्ग्रेस चुनावमा जान्छ। एक पक्षले चाहिँ सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुनैपर्छ, यदि त्यहाँबाट भएन भने सडकबाट भए पनि हामी संसद पुनर्स्थापना गर्छौँ भन्ने मत त काङ्ग्रेसका नेताहरूले दिइरहेका छन्। पुनर्स्थापना हिजो राजा थियो, राजाले गरे। हिजो गिरिजाप्रसादले गरे जस्तो चाहिँ पुनर्स्थापना हिजो राजा थिए, सडक आन्दोलन थियो, राजाले पुनर्स्थापना गरे, राजाले संसद भङ्ग गरे, राजाले गरेर केपी ओलीले पुनर्स्थापना गरिदिने कुरा हो। यो त प्रधानमन्त्री केपी ओली छन्, बुझ्नु बुझ्दैन? अब केपी ओलीले पुनर्स्थापना गर्छन्। मलाई के लाग्छ काङ्ग्रेसका केन्द्रीय सदस्य हुन् नि, उनीहरू किन यो भनिरहेका छन् त? हिजो र आजको परिस्थिति चेन्ज छ किसिमले। किन चेन्ज छ भने हिजो चाहिँ सत्ताको बागडोरको थियो, राजासँग थियो, बुझ्नु भएन? राजाले चाहिँ पुनर्स्थापना गर्दैछ, पुनर्स्थापना हुन्थ्यो। अहिले कसले पुनर्स्थापना गरिदिने? अब सर्वोच्चलाई त भनेकै छ नेपाली काङ्ग्रेसले, सर्वोच्चको कुरालाई मान्छ। अब सर्वोच्चले चाहिँ विधि विधान अनुसार भएन भन्छ भने त काङ्ग्रेसले त्यो मान्नुपर्छ। नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र अदालतप्रति सम्मान गर्ने पार्टी हो। कोर्टलाई सबभन्दा बढी चाहिँ आस्था र चाहिँ विश्वास गर्छ नेपाली काङ्ग्रेस, होइन? अब कोर्टले यो चाहिँ रेस्ट्रिक्ट गरिदियो भने त त्यो अर्कै पाटो रह्यो, हेर्नुहोस्। अन्यथा अरू पुनर्स्थापना सडक आन्दोलन कसरी हुन्छ भने अब सडक आन्दोलनबाट पुनर्स्थापना नै भएन। पौडेल पक्षले सडकबाटै भए पनि तपाईँले भन्नुहोस् न मलाई, कसले पुनर्स्थापना गरिदिने? ल सडक आन्दोलन भएर आगो बोले कसले गरिदिन्छ त पुनर्स्थापना? गरिदिने को हो? ल भन्नुहोस् त मलाई, तपाईँ नै भन्नुहोस् न, को छ त? यो प्रश्नको उत्तर त रामचन्द्र पौडेलहरूसँग हो। त्यसकारण त्यो असम्भव विघटन गर्यो, उसैले गर्ने होला। असम्भव कुरालाई पनि तपाईँ चाहिँ सम्भव हुन्छ भनेर भन्नुहोस्। केपी ओली आफैले हिजोका दिनमा पनि राजा ज्ञानेन्द्रले पुनर्स्थापना गर्दाखेरि संविधानमा त्यो व्यवस्था थिएन नि? थिएन, तर सुन्नुहोस् न तपाईँलाई, राजा त एक किसिमले सुप्रिमेसी अथवा चाहिँ यो संविधानभन्दा नि माथि जस्तो देखियो। उनले चाहिँ संसद विघटन गरे, राजालाई गर्ने अधिकार थिएन। त्यसपछि फेरि चाहिँ गरे, सेना उनको हातमा थियो, होइन? सबै थियो। आज सेना कोसँग छ? प्रधानमन्त्री को छ? अनि जसले विघटन गरे उसैले पुनर्स्थापना गरिदिन्छ त? अब केपी ओलीजीले अब आफैले विघटन चाहिँ गरेको चिज, होइन, फेरि आफैले पुनर्स्थापना गर्ने उहाँलाई त्यो अधिकार पनि छैन। बुझ्नु भएन? यो पुनर्स्थापना भयो उहाँले चाहिँ गल्ती सच्याएर। यही विषय काङ्ग्रेसमा किन चाहिँ शान्त हुन सक्दैन? जसले चाहिँ सडकबाटै भए पनि पुनर्स्थापना हुनुपर्छ भनेर देशभरि आवाज गरिरहेका छन्। त्यो सम्भावना देख्दैन। कसले गर्दैन पुनर्स्थापना? अब जसले विघटन गरेर त्यसले गर्न मिल्दैन। त्यो आवाज किन बुलन्द भइरहेछ काङ्ग्रेसको एउटा पक्षबाट? तपाईँले किन भइरहेछ? मलाई त्यसको उत्तर चाहियो। मैले चाहिँ अपराध गरेँ, मै न्यायमूर्ति त हुन सक्दैन नि। त्यसमा उहाँले नै चाहिँ त्यो विघटन गर्नु छ, उहाँले नै पुनर्स्थापना गर्ने सम्भावना देख्दिनँ। कुरो के छ भने वैशाखमा निर्वाचन तोकिए पनि त्यो हुने निर्वाचन होइन। वैशाख हुनुपर्छ भन्ने काङ्ग्रेसले अब लाग्नुपर्छ। मेरो कुरा कृष्णजी, वैशाखको जुन मितिमा केपी ओलीले मिति तोक्नु भएको छ त्यो मितिमा चुनाव गराउन उहाँलाई कम्पेल गर्नुपर्छ, बाध्य गर्नुपर्छ। र सबै चाहिँ दलहरूलाई अहिले काङ्ग्रेसले मेन रोल गर्छ। प्रचण्ड, माधव नेपाल, यो नेकपा भन्ने अर्को चाहिँ यो राजपा, यी सबैलाई एकै ठाउँमा राखेर चुनावको लागि तयारी गर्ने काङ्ग्रेसको मेन अहिले एजेन्डा, नेपाली काङ्ग्रेसले बोक्नुपर्ने एजेन्डा यो वैशाखको 17 र 27 गते चुनाव जसरी पनि गर्नुपर्छ भन्ने काङ्ग्रेसले एक मतले एउटै भिजन राखेर चुनाव गराउनुपर्छ। मेरो कुरा भनेपछि सरकारले असंवैधानिक कदम चाल्यो। एक्ज्याक्टली, त्यो गलत हो। त्यो असंवैधानिक कदम चालेको सरकारले वैशाखमा तोकेको निर्वाचन सफल गराउन भने काङ्ग्रेस लाग्ने भयो, लाग्नै पर्छ। यस्तो चाहिँ यो विपरीतार्थ कुरा भयो। कुराको तारतम्यता मिलेन तपाईँहरूको। एकातर्फ उसको कदमलाई असंवैधानिक भन्ने अनि उसैले घोषणा गरेको चुनाव चाहिँ सफल पारौँ भन्ने। यस्तो हो, तपाईँले उसले घोषणा गरे चुनाव भन्दा चुनाव त के हो त सबैको साझा हो नि। चुनावमा भाग लिन्न भने कि राजाले गरे नि विधिसम्म चुनाव गर्नका लागि त 2 वर्ष कुर्नु पर्थ्यो नि त। नेकपाको 2/3 दिएन जनताले, किन उसले मानेन त? अब जनताको चोइसमा जान्छु भने हाम्रो जनताले के भन्छ त? काङ्ग्रेसलाई भोट दिन्छ नि त। अब अस्ति र चाहिँ सरकार नेकपाल दिनु हुँदो रहेछ, बरु काङ्ग्रेसलाई स्थिर गर्छ काङ्ग्रेसले। हिजो चाहिँ यति आदत आइदिएको थिएन काङ्ग्रेसमा, होइन?
हिजोको राजाको शासन थियो, सारा मान्छेले चाहिँ अस्थिर थियो, चाहिँ हरेकले चाहिँ असिलो बनाएको थियो, राजाले चलाएको थियो। अहिले त राजा थिएनन् नि त, अहिले त चाहिँ एकलौटी थियो त। काङ्ग्रेसले कुनै सडक आन्दोलन गरेको थिएन, कहीँ जुलुस निकालेको थिएन। यति आनन्द 3 वर्ष चलोस् है, हामी उद्योगी व्यापारी कसैलाई जुलुस नारा दिएर असिलो नपारौँ है, सरकारमा गएकोलाई राम्रोसँग 5 वर्ष काम गर्न दिउँ भने। काङ्ग्रेस हिजो त नेकपा एमाले त रेलिङ बाँच्ने, आगो बाल्ने, सडक बाल्ने, काङ्ग्रेसलाई चल्नै दिएको थिएन नि। काङ्ग्रेसभित्र पनि चाहिँ आफ्नो द्वन्द्व थियो होला, तर यति राजावादी पनि एउटा शक्ति लागेकै थियो। कम्युनिस्टहरू पनि चाहिँ सरकार बनेकै भोलिपल्ट सडकमा ल्याएको थियो। काङ्ग्रेसले त यसरी सुशान्त तरिकाले चिर अवस्थामा सुतेर बसेको थियो नि। काङ्ग्रेस सरकार 5 वर्ष चलाओस्, उसको गतिविधि हेरौँ, त्यसपछि काङ्ग्रेस चुनाव। अब यो कुरो चाहिँ संसद विघटनको कुरो सर्वोच्चले सदर गर्यो भने वैशाखको चुनाव गर्ने दिशामा सरकार पनि जाला, तपाईँले भनेको कुरा पनि पुरा होला। तर संसद पुनर्स्थापना भइदियो भने त अविश्वासको प्रस्ताव दर्ता भएकै छ, वैशाखमा चुनाव हुँदैन नि। राजनीतिक प्रणालीले त अर्को कोर्स लिन्छ। पुनर्स्थापना भयो भने त नेपाली काङ्ग्रेसको आफ्नो हैसियत जे छ त्यही हुन्छ। उहाँहरू के गर्नुहुन्छ थाहा छैन। त्यो त झन् भोलि 2टा पार्टीहरूको उहाँहरूको चाहिँ के दिन्छ होइन, निर्वाचन आयोगले त्यो आधारमा चल्ने हो। काङ्ग्रेस कसरी जान्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयले भोलि सरकारमा सहभागी हुने हो कि बाहिर बस्ने कि। नेपाली काङ्ग्रेसले त मैले देखेको सत्ताको लछाचुँडीमा अहिले जानुभन्दा निर्वाचनमा केपी ओलीले जो चाहिँ वैधानिक गर्यो अवैधानिक गरेको 2/3 सरकार दियो, उहाँलाई बनाएको, उहाँले गर्नुभयो। 2/3 मेन्डेट उहाँलाई दिएको हो नि त, उहाँहरूले बनाएको होइन केपी ओलीलाई प्रधानमन्त्री। उहाँले मैले मेन्डेट प्राप्त चाहिँ प्रधानमन्त्रीले अब जानुभयो उहाँ सदनमा, मलाई चाहिँ अब जनतामा जाउँ, हामीले राम्रो काम गऱ्यौँ नराम्रो काम त्यो जनताले फैसला गरेर उहाँ केपी ओली जानुभयो। अब काङ्ग्रेसले त्यसको चाहिँ क्रास गर्नु पऱ्यो। अहिले त्यही मौका हो कि काङ्ग्रेसको जनता बिचमा के छ त अहिले कम्युनिस्टले यो द्वन्द्व गरे, काम गरेन 3 वर्षभित्र, यिनको झगडा भयो, पुरै चाहिँ नि भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, मुलुक अस्तव्यस्तता बनाए, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे। त्यस कारण काङ्ग्रेसले अब यो चाहिँ सुधारेर फेरि काङ्ग्रेस लान्छ भने काङ्ग्रेस त अपर्च्युनिटी हो नि, यो गोल्डन अपर्च्युनिटी काङ्ग्रेसले क्याच गर्नु पऱ्यो नि। यो मौकामा काङ्ग्रेस 2/3 ल्याउनु पऱ्यो, सक्यो भने बहुमत ल्याउनु पऱ्यो। यो मौकालाई काङ्ग्रेसले चुकायो भने काङ्ग्रेस फेरि पछाडि पर्छ हेर्नुहोस्। त्यस कारण अहिले चाहिँ सर्वोच्चले गर्यो भने त्यो कुरा मान्ने आवश्यकता छ। तर यो चाहिँ नेकपा हिजोसम्म हामी केपी ओली तानाशाही हो, फाल्नुपर्छ भने सडक आन्दोलन गर्ने भन्ने, अहिले केपीले आफै चुनावमा जाउँ भने घोषणा गर्दा फेरि हामीले चाहिँ यो ठिक छैन किन भन्ने। हिजो केपी ओली तानाशाही हो, तानाशाही हो, तिमीलाई फाल्नुपर्छ, फेरि तिमी सरकार चलाइराख, फेरि चलाऊ, फेरि फिर्ता गरेर ल्याऊ, फेरि कम्युनिस्ट मिल तिमीहरू, फेरि जै फिर्ता ल्याऊ, फेरि तिमीहरू मिलेर चलाऊ भन्ने काङ्ग्रेसले। त्यही त यही कुरो चाहिँ जो काङ्ग्रेसमा 2टा मत देखिएको छ। तपाईँ जुन पक्षमा मत राख्दै हुनुहुन्छ ठ्याक्कै तपाईँको विपरीतार्थ मत राख्ने अर्को पक्ष पनि छ भनेर मैले बारम्बार भनिरहेको छु। ठिकै छ, त्यो त उनीहरू चाहिँ किन कन्भिन्स हुन नसके कि? उनीहरू पनि काङ्ग्रेसै हुन्, उनीहरू पनि मन्त्री भएका हुन्, उनीहरू पनि नेता हुन्, त्यो शक्ति पनि ठुलो छ। यो चाहिँ पार्टीभित्र शेरबहादुर देउवालाई तह लगाउँ भन्ने हिसाबले होला, अथवा रामचन्द्र पौडेल र केपी शर्मा ओलीको व्यक्तिगत कुनै टकरावका कारणले हो कि के चिज हो, के लाग्छ यहाँलाई? त्यो किन शान्त गर्न नसकिया? त्यसले गर्दा काङ्ग्रेसलाई ठुलो घाटा भइरहेछ है। एक्ज्याक्टली, तपाईँले सही भन्नुभएको छ। यो चाहिँ नि हामी अहिले ढुलमुले नीति, पहिला चाहिँ नि कस्तो थियो भने यो एमालेको ढुलमुल नीति हुन्थ्यो क्या, एउटा स्पष्ट दिशा हुँदैन थियो। अहिले काङ्ग्रेस पनि त्यस्तै अलि स्पष्ट अलि दोधारेमा पुनर्स्थापना पनि चाहिँ चुनावमा पनि भनेर दोधारमा जानुहुन्न। अब हिजो पुनर्स्थापना उसले गलत गर्यो त्यो कुरा चाहिँ हामीले भनेका छौँ र संविधानले भोलि चाहिँ सर्वोच्चले गर्यो भने त्यो आफ्नो ठाउँ रह्यो। तर काङ्ग्रेसले आफ्नो उद्देश्य चाहिँ चुनावतिर केन्द्रित, किनभने हामीले केपी ओलीको सरकार तानाशाही हो, बदमास गर्यो, फट्याइ गर्यो, चाहिँ उसले चाहिँ राम्रो दिएन भनेर हिजो हामी आन्दोलन गरेकै हो, गर्नुपर्छ भन्ने जनआवाज उठेकै हो। शेरबहादुरले आन्दोलन गरेन, सभापतिले आन्दोलन मुखरित गरेनन्, जनतालाई उचालेनन्, आन्दोलन गर्ने तयारी गरेनन् भन्ने सभापतिलाई लागेकै हो त आरोप होइन। अब अहिले शेरबहादुर देउवाले त चाहिँ चुनावको लागि चाहिँ अब चाहिँ एउटा चाहिँ राष्ट्रिय माहौल बनाएर हिजो चाहिँ केपी ओलीलाई फाल्नको लागि हामी सबैले त्यही भनेका थियौँ। अब केपी ओली चाहिँ अरू जोसुकै बस्ने नैतिकता गुमाए भनेर भनेकै हो, निर्णय हो, अरू जोसुकै आओस् बरु होइन। हिजो रामचन्द्र पौडेललाई नै थुने होइन त केपी ओलीले, हो कि होइन? अब केपी ओली त म हट्दैछु भनेर त उनले त विघटन चाहिँ सिफारिस गरे। अब उनले सङ्कटकाल लाए, भोलि चाहिँ यसलाई लम्ब्याउने दुष्प्रयास गरे, यस्तै चाहिँ आन्दोलन त लम्बिन सक्छ नि। तिमीले तोकेको मितिमा चुनाव गर, त्यसो भए 6 महिना तिमी ठिक छ, तिमी बस 6 महिनाभित्र तिमीले चाहिँ वैशाखमा तोकेको मिति चुनाव गर भन्यो भने त उनी त हट्ने भयो नि त। अर्को बुझाएर विश्लेषण के पनि छ भने सतहमा यी कुरा देखिएको भए पनि भित्र चाहिँ अर्कै खिचडी पाकिरहेको छ। सही भन्नुभएको छ। चीनबाट आएर त्यत्रा ठुला नेताहरू यहाँ आएर रहस्यात्मक भेट गरेर फर्किएका छन्। बुझिएअनुसार भारतबाट पनि कुनै एउटा शक्ति यहाँ आन्तरिक रूपमा उसको भेटघाट भएको छ। श्याम शरण जसले नेपालमा गणतन्त्र ल्याउनुको निम्ति उनले ठुलो एउटा एक्टरको भूमिका निर्वाह गरेका थिए, उनले लेखेको लेख अहिले नेपालमा पनि भाइरल भएको छ होइन। कुनै अर्को एउटा खिल्लाज रेग्मीको खोजी भइरहेको छ, किनभने केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जानको निम्ति अन्य दल पनि त तयार हुनु पर्यो नि होइन। उनकै एउटा त्यहाँबाट छुट्टिएर गएको प्रचण्ड नेपाल समूह नै तयार छैन
राप्रपा पनि आन्दोलनमा छ, जसपा पनि आन्दोलनमा छ, यिनले कतिको निष्पक्ष निर्वाचन गराउँछन् अथवा यिनी गुटी भइरहेका छन् कि त्यो भएको हुनाले यदि भोलि चुनाव भयो भने पनि केपी ओलीको नेतृत्वमा त्यो हुँदैन, अर्को कुनै सरकार बन्छ, अर्को कुनै मान्छे प्रधानमन्त्री होला, त्यो पूर्णचन्द्र थापा पनि हुन सक्छन्, त्यो चोलेन्द्र शमशेर राणा पनि हुन सक्छन्, यस्ता किसिमका ती शेरबहादुर देउवा पनि हुन सक्लान् हैन। त्यो छ र साथसाथै सङ्घीयता, धर्मनिरपेक्षता र राजालाई पनि स्पेस दिनको निम्ति सब भित्रभित्र खिचडी पाक्ने काम भइरहेको छ भन्ने जुन एउटा बुझाइ र साथसाथमा सूचनासहितको विश्लेषण छ, त्यसका बारेमा तपाईँलाई के लाग्छ? हेर्नुहोस्, उहाँहरूको चाहिँ नि मैले बुझेको चाहिँ नि केपी ओली चाहिँ नि केही समयभित्रै चाहिँ नि यो चाहिँ नि अलिकति फेरि आफू चाहिँ शक्ति सञ्चित गर्दैछन् उनले र चाहिँ मिलाउँदैछन् र केपी ओली मलाई लाग्छ वामदेवलाई पनि हात लिन्छन् र मौका परे वामदेवलाई प्रधानमन्त्री बनाउँदैछन्। वामदेवलाई प्रधानमन्त्री बनाएर उनले चाहिँ नि मान्छेहरू चाहिँ अरू दललाई चाहिँ आयो भने मन्त्री सन्त्री दिएर चुनाव वामदेवले जसरी चाहिँ गृहमन्त्री हुँदाखेरि डोजर लाएर चुनाव गरेको थियो नि 54मा, सब काङ्ग्रेसका मान्छेलाई चाहिँ पुरै ठेगान लगाएको थियो उनले स्थानीय चुनावमा। वामदेव आएपछि ठेगान लाग्छ भन्ने छ केपी ओलीको सोचाइ। त्यस कारण वामदेवलाई लिएर आएर भोलि प्रधानमन्त्री बनाउने पनि सम्भावना छ। ल त्यसो भए मन्त्री प्रधानमन्त्री बन्न सांसद हुनु पर्दैन, केही हुनु पर्दैन, राष्ट्रपतिले बनाएकै छन् उनले। राष्ट्रपति उनको सरकारको हैसियतमा चाहिँ प्रश्न छ, तर उनले काम त गरिरहेछ, काम गरिरहेछन्। अनि राष्ट्रपतिले लाउने हो छाप, भन्नुहोस् कुरा। उहाँले चाहिँ के गर्नुहुन्छ, राष्ट्रपतिलाई सिफारिस गरिदिनुहुन्छ प्रधानमन्त्री फलानु भनेर। उहाँ त अहिले पनि क्याबिनेटको चाहिँ प्राइम मिनिस्टर उहाँ नै हो, अरूले सिफारिस गरे त राष्ट्रपतिले मान्नुहुन्न होइन कि सर्वदलीय चाहिँ निर्णय गरेर लानु पर्यो, केपी ओली सहितको निर्णय गरेर लानु पर्यो कि त केपी ओलीले सिफारिस गरे प्रचण्ड राष्ट्रपतिले मान्ने हो हाम्रो चाहिँ विद्यादेवी भण्डारीले होइन त अरूले भने त मान्नुहुन्न उहाँले। भनेपछि उहाँले अन्तिममा के गर्नुहुन्छ, माधव चाहिँ के भन्छ चाहिँ वामदेव गौतमलाई प्रधानमन्त्री सिफारिस गरिदिनुहुन्छ, ल म त बाहिर हुन्छ त नि, ल अर्कोले चुनाव चलाइन्छ भन्नुहुन्छ उहाँले होइन। वामदेव आफ्नो पक्षमा पनि हुन्छ, वामदेव आफ्नो पक्षमा नि आउने भए। उहाँको गोटी अहिले चलन लागेको गोटी मैले तपाईँलाई भनिदिएको, मैले थाहा पाइराखेँ यो भित्री सूचना अनुसार। अनि उहाँले चाहिँ यो गणतन्त्र नै मास्ने प्रयास पनि गरेको भनेर कुराहरू आइरहेछ, त्यो कतिको सत्य? हेर्नुहोस्, अब गणतन्त्र कसैले मासेर अब हेर्नुहोस् उहाँहरू 2/3 नै भएको भए म यो कुरामा म पहिला चाहिँ मलाई के लागेको थियो, मैले यही टेलिभिजन भनेको थिएँ उहाँहरू अब 2/3बाट यो मुलुकलाई तानासा सबै एकलौटीका खाँदै हुनुहुन्छ भनेको थिएँ मैले यहाँ नि त। उहाँहरू त चिरा पर्नु भयो नि, अब उहाँले खान सक्नुहुन्छ, कति वर्ष खानुहुन्छ त? जति लम्ब्यायो नि होइन, कति लम्ब्यायो भने 6 महिना 1 वर्ष 2 वर्ष त्यसपछि घट्यो नि त उहाँ होइन। सर यो फुट जरुरी थियो उहाँहरूको, किनभने उहाँहरू तानासाही बन्दै जानुभएको थियो। यदि मेलमिलाप गरेर बाँडी चुडी केपी ओलीले अरूलाई पनि भागभण्डा दिएको भए यो अझ तानासा हुन्थ्यो, काङ्ग्रेसलाई अझ दुर्भाग्य थियो, बुझ्दैन अझ दुर्भाग्य थियो, किनभने डेमोक्रेटहरूलाई उहाँले कोच्ने थुन्ने मास्ने अभियानमा जानुहुन्थ्यो नि त। त्यस कारण अब उहाँ 2/3 छैन नि त, अब तानासा हुँदैन। किन हुँदैन? कम्युनिस्टमा 2/3 छैन। त्यस कारण अब चाहिँ लोकतन्त्र राज्य सत्ताका सम्पूर्ण शक्तिहरू स्रोतहरू संयन्त्रहरू त उहाँ मात्र छन् नि त। सेना कसको अहिले? कति दिन? पुलिस कसको अहिले? हतियार कसको अहिले? राजस्व कसको? कति दिन त यो तानासा त टिक्न लङ चाहिन्छ नि, 1 वर्ष 2 वर्ष। तानासा कहाँ भन्नुहुन्छ र उहाँले? त्यसकारण अहिले उहाँले कु गर्नु होला, संविधानमा कु गर्नु होला, तर कु गरेर आउने चाहिँ के हो, कुबाट पनि लोकतन्त्र र चाहिँ यो अवैधिक निर्वाचन होइन। अहिले चाहिँ नि यो सङ्घीय चुनाव गरिसकेपछि त्यसपछि स्थानीय चुनाव हुन्छ, त्यसपछि प्रदेश चुनाव हुन्छ, सिस्टम पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई यो चुनावले। यदि वैशाखमा चुनाव केपी ओलीले साँच्चै गर्न चाह्यो भने उनी हिरो हुन्छन्। केपी ओलीले अहिले गरेको हुनले संविधान त यो गलत भयो भने होलान्, आफू महत्त्वाकाङ्क्षी भयो भने होलान् होइन। केपी ओलीले गलत त गरेकै छन्, किनभने त्यहीँभित्र राजीनामा दिएर आफ्नै संसदमा गए भए हुन्थ्यो, सदनभित्रै अर्को प्रधानमन्त्री बन्थ्यो नि त। उनले पार्टीभित्र त गलत गरेकै होलान्, तर काङ्ग्रेसको लागि उनले हित गरेका छन् मेरो पोइन्ट अफ भ्यूबाट। अब त्यसो भए काङ्ग्रेसले दुईटा थैली मत छ। अब ठिक छ, तपाईँले निर्वाचनमा जानुपर्छ भन्नुभयो, निर्वाचनमा काङ्ग्रेस जाने हो तर नेतृत्व फेरेर जाने हो। अहिलेकै नेतृत्व शेरबहादुर देउवाको अगुवाईमा चुनावमा जाने हो भने फेरि त्यही अभिगत हुन्छ। यस कारण काङ्ग्रेसको नेतृत्व फेर्ने अनि चुनावमा जाने, काङ्ग्रेसको विचार फेर्ने, एजेन्डा फेर्ने अनि जाने, के भनेर जनता कहाँ जाने त? कसैको चाहिँ नि घरको हाम्रो चाहिँ पारिवारिक कुरा हो यो काङ्ग्रेस भने। परिवारभित्र भोलि ABCD हामी 8-10 जना सभापतिको क्यान्डिडेट छौँ, जो पनि जित्न सकौँला, निर्वाचित सभापति हामी जसलाई पनि बनाउँला होइन। तर यो अहिले त हाम्रो राष्ट्रिय समस्या आयो नि, घर समस्या होइन नि त। अहिले घर समस्या त माथि उठ्नु पऱ्यो क्या हामी। अब राष्ट्रिय चुनावबाट हामी चुनाव जितौँ, काङ्ग्रेस सरकार बनाउँ बहुमतको होइन। त्यसपछि सभापति रामचन्द्र पौडेल दाई हुने हो कि शेखर दाई हुने हो कि प्रकाशमान दाई नै हो कि विमल दाई हुने, को हुने? अहिले शेरबहादुर दाई चाहिँ निर्वाचित सभापति हो पार्टीको। भनाइ के छ? शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा त गइएको त्यो भन्नु पाइन्छ। कस्तो हार सहनु पर्यो, कस्तो मार सहनु पर्यो। अहिले जित्यो देख्यो भने, अहिले 2/3 आयो भने नि, अहिले बहुमत आयो भने के गर्ने त? हिजो त कम्युनिस्टहरू मिले, अहिले कम्युनिस्ट फुट्यो, अब चुनावमा जाँदा शेरबहादुर यहाँ पनि त कसी हुन्छ नि त।
अहिले शेरबहादुरको नेतृत्व बारम्बार बहुमत आयो मानिसलाई भने मौका दिने तपाईँहरूको त महाधिवेशनको मिति पनि तोकिसकेको छ त्यसो नि किसिनजी महाधिवेशनको मिति तोकेको त्यो मितिमा चुनाव पनि गर्नुपर्छ। शेरबहादुर दाइले गर्ने पनि तोक्नु भएको छ, म त फागुनै गर्ने भनिराख्नु भएको छ मिटिङमा नि, अरूले बढाउने भन्दा पनि होइन। शेरबहादुर दाइको पनि त्यसमा चुनावमा मलाई लम्ब्याउने जस्तो मलाई लाग्दैन। अहिले चाहिँ पछिल्लो कालमा उहाँ चुनाव टाइममा गराउनुपर्छ भन्ने भयो। तर हामीले फागुनमा चाहिँ महाधिवेशन गर्ने हो भने वैशाखको राष्ट्रिय चुनावमा हामी चाहिँ जान तयारी गर्न सक्छौँ त? केपी ओलीलाई राष्ट्रिय चुनाव गरेर हामी सरकार बनाएर हाम्रो घर झगडा मिलाउने कि हामी घर झगडामा लुछाउने फेरि कम्युनिस्ट सत्य हुने? तपाईँलाई विश्वास छ वैशाख 17 र 27 मा चुनाव हुन्छ? यदि काङ्ग्रेसले अहिले नै एकबद्ध निर्णय गरेर त्यो समयमा चुनाव गराउनुपर्छ है, तपाईँको यो निर्वाचन आयोगले सम्पूर्ण चाहिँ शक्तिहरूलाई काङ्ग्रेसले अवेरनेस गरेर चुनाव हुन्छ। नेपाली काङ्ग्रेस उभिन त्यो मितिमा चुनाव भएन भने केपी ओलीले हट्नुपर्छ, केपी राजीनामा दिनुपर्छ, अर्को राष्ट्रिय सरकार बन्दै जानुपर्छ भने सडक आन्दोलन चाहिँ त्यो दिन गर्नुपर्छ। 17 गते चुनाव नहुने भने सडक आन्दोलन गर्नुपर्छ। पोलिटिकल टर्निङ पोइन्ट त्यहीँनिर छ, जहाँनिर तपाईँले वैशाखको चुनाव गर्न सकेन भने केपी ओलीले पद छोड्नुपर्छ भन्नुभयो नि, यहाँसम्म जान्छ। त्यसपछि नेपालमा कि राष्ट्रपति शासन कि अघि हामीले चर्चा गरेको जस्तो मन्त्री परिषदको अध्यक्ष गर्ने राष्ट्रिय सरकार, त्यही चाहिँ राजालाई पनि स्पेस दिने, त्यही हिन्दू धर्म पनि घुसाउने, त्यही संहिता सिद्ध्याउने हो। यही 27 गते यो चुनाव भएन भने मुलुकमा अस्थिरता हुन्छ। यही टाइमलाई काङ्ग्रेसले चुनाव गराए नभए मुलुक अस्थिरता जान्छ, मुलुक डुब्छ। त्यो टाइममा चुनाव गरेर काङ्ग्रेसले एकबद्ध रूपमा यो चुनावलाई जसरी पनि सक्षम पार्ने काङ्ग्रेसले लाग्नुपर्छ। यो चुनावपछि काङ्ग्रेसले आफ्नो चाहिँ आन्तरिक चुनाव त भदौमा भ्याइहालिन्छ नि। चुनाव वैशाख चुनाव भएपछि त हामी जेठमा स्थानीय चुनाव गर्छौँ होइन त? त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ जिल्ला चुनाव सिद्ध्याउँछौँ, साउनमा प्रदेश चुनाव गर्छौँ, त्यसपछि हाम्रो चाहिँ पार्टीको केन्द्रीय चुनाव चाहिँ भदौमा भइहाल्छौँ। हाम्रो संविधानले काङ्ग्रेसले अब संहिताको खारेजी र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने सम्भावना कतिको छ? हेर्नुहोस्, हिन्दू राष्ट्र त अति आवश्यक छ। हिन्दू चाहिँ नि त्यो अब नेपाली काङ्ग्रेसको चाहिँ नि बहुमतले नै काङ्ग्रेसको चाहिँ त्यो पुर्याउँछ। अबको महाधिवेशनमा काङ्ग्रेसले हिन्दू राष्ट्र त बोक्छ नै, त्यसमा दुई मात्रै छैन। त्यसमा संहिता चाहिँ काङ्ग्रेसले खारेज गर्दैन। तपाईँलाई म भन्छु यो संहिता ल्याएको काङ्ग्रेसले पनि हो होइन। त्यो चाहिँ नि बाध्यता सम्झौता हो यो भनेको। हिन्दू चाहिँ नि यो हिन्दू राष्ट्र चाहिँ नि हामीले फाल्नु भनेको चाहिँ यो जुन चाहिँ धर्मनिरपेक्ष ल्याएको छ यो सम्झौता हो, तर संहिता सम्झौता होइन। संहिता काङ्ग्रेसकै एजेन्डा हो। काङ्ग्रेसले यसमा संहिता हुनुहुन्न भने कहिले नै भनेन होइन। प्रदेश चाहिँ नै अहिले केही चाहिँ समय यो त चाहिँ अहिले परीक्षण कालमा छ। प्रदेशको चाहिँ अनावश्यक खर्च भयो, स्थानीय केन्द्र भयो पुग्छ भन्ने केही छ मान्छेहरूको, किन यो प्रदेशको चाहिँ अनावश्यक खर्च भयो। प्रदेशको मन्त्री प्रदेशको चाहिँ नि मान्ने यो धेरै भए अनावश्यक खर्च भयो भन्ने छ। तर भोलि यो संहिताको प्रदेशको पनि त्यसको आफ्नो मिनिङ र मान्यताहरू होला नि त, त्यसले पनि काम गर्ने अवसर पाउनु पऱ्यो नि त। अहिले त चाहिँ केपी ओलीको सरकारले प्रदेशलाई अधिकारै नदिया हुनाले न त्यो संहिताको कारण हुनु पाएन। अधिकार बाँडफाँड भयो भने भोलि त्यो नेपाली काङ्ग्रेसको सरकार आएर त्यसले बाँडफाँड गर्यो भने त्यसको हेर्न बाँकी छ क्या। काङ्ग्रेस सरकारमा गएकै छैन, काङ्ग्रेसले परीक्षणै गरेका छैन। प्रदेशहरूलाई अधिकार दिएर केन्द्रीय सरकारको आफ्नो संविधान अनुरूप काम गरेर स्थानीय, अनि त्यसपछि अहिले यति हतारो चाहिँ संहिता खराब छ काङ्ग्रेस भन्न सक्दैन। त्यसकारण अहिले हिन्दू राष्ट्र कायम काङ्ग्रेसले गर्न चाहन्छ। अरू काङ्ग्रेसको पनि होलसेल चाहिँ हिन्दू राष्ट्र भनेका छैनन्, त्योभित्र पनि हाम्रो मतहरू छन्। त्यसमा बहुमतले भोलि पार्टीले निर्णय गरेर जानुपर्ने हुन्छ होइन। संहितामा केही तपाईँले भने केही तर्कहरू उठेका छन्, तर अहिले नै बेला भएको छैन संहिताको परीक्षण टुङ्गाइहाल्ने। शेरबहादुर देउवाकै नेतृत्वमा हिन्दू राष्ट्र सहितको एजेन्डाका हिसाबमा तपाईहरु स्पष्ट हुनुहुन्छ, त्यही चुनावमा जाने हो एकदम। यो चुनावले काङ्ग्रेसलाई यति धेरै बलियो बनाउँछ र सरकार पनि बनाउँछ, अनि त्यसपछि अधिवेशन पनि काङ्ग्रेसले गराउन सक्छ र मुलुकको सङ्कट पनि टर्छ। तपाईँले भनेको यो 17 र 27 मा चुनाव भएन भने अनि त्यसपछि मुलुकमा सङ्कट निम्तिन्छ, बुझ्नु भएन? संसद पुनर्स्थापना हुँदैन, हो कि होइन? स्थापना भयो भने त पुनर्स्थापना हुँदा तुरुन्तै हुने हो। सर्वोच्चले मलाई गर्ला जस्तो मलाई लाग्दैन। मेरो सोचाइमा गरिदियो भने त राम्रै ठिकै छ। यदि संविधान विपरीत हो भनेर सर्वोच्चले गर्यो भने नेपाली काङ्ग्रेसलाई मान्न तयारै छ होइन। तर भएन भने पनि काङ्ग्रेस त अब भोलि सर्वोच्च कुरेर बस्ने होइन कि, अहिले चुनावमा भिड्नुपर्छ। अब केपीलाई त्यो तयारी गर्नु, सर्वोच्चको आफ्नो निर्णय हुँदै गर्छ क्या, तर चुनावी तयारीमा तपाईँ लाग्नुहोस्। त्यो काङ्ग्रेसले अहिलेदेखि भन्यो भने काङ्ग्रेस चुनाव जित्छ र काङ्ग्रेस यो मुलुकको लागि फेरि लिडिङ पार्टी, लिडिङ चाहिँ नै सरकार र सबैलाई मिलाएर लाने बिपीको मेलमिलापको मेन उद्देश्य पनि काङ्ग्रेसले अहिले त्यसरी नै यो चाहिँ सडकमा भएकालाई पनि तिमी पनि चुनावमा आऊ, सत्ता भयो तिमी पनि चुनावबाट कुन स्थानमा तिम्रो पनि कायम हुन्छ, त्यसमा 2-4-6 महिना ठिकै छ। केपीले चलाएर भए पनि चुनाव चाहिँ हामी गराउनुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो भने काङ्ग्रेस त्यो जित्छ काङ्ग्रेसले, ठिक छ। र मेलमिलाप पनि त्यो पुरा हुन्छ। काङ्ग्रेसले अहिले मेलमिलाप गरेर लानुपर्छ अहिले। र ठिक छ, निकै व्यस्त हुनुहुन्थ्यो। अब राष्ट्रिय मेलमिलापको दिवसको दिन पनि आएर होइन आफ्नो धारणा राख्नुभयो, हार्दिक धन्यवाद। धन्यवाद किशनजी। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता विष्णु धिताल हुनुहुन्थ्यो। हामीले राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भ पारेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्, नमस्ते।